श्री गणेशाय नमः। श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब हामीले हिजोको कथामा यानी यस पुरुषोत्तम मासा महात्म्यको 29औं अध्यायमा नरनारायण भगवान र नारदजीको बीचमा भइरहेको जुन परिचर्चाको बारेमा कुरा गरेका थियौं। नारदजीले सोध्नु भएपछि नरनारायण भगवानले व्रतीले मध्याह्नमा र सायंकालको मा गर्नुपर्ने नियमहरू र भोजन गर्ने नियम र सुकेशैयामा रात्रि विश्राम गर्दाखेरिमा गर्नुपर्ने नियमहरूको पालना गर्नुपर्ने नियमहरूको बारेमा बताउनु भएको थियो। जसमा घरमा गृहस्थाश्रमीले घरमा सुत्दाखेरिमा पूर्व सिरान गरेर, ससुरालीको घरमा सुत्दा दक्षिण सिरान गरेर र परदेश गएको बेलामा पश्चिम सिरान गरेर सुत्नु र सिरान गरेर सुत्नु हुँदैन। सुत्दाखेरिमा आफ्नो सिरानपट्टि एउटा शुद्ध सफा पात्रमा जल राखेर अनि सुत्नु पर्दछ भन्ने नियमहरू बताउनु भएको थियो। अब आजको कथा हामी पहिला मूल पाठ गरेर अनि आरम्भ गर्नेछौँ। ओम नारद उवाच स्तुतापतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वद स्वमे सुतोवाच नोदितो नारदे नित्यं पुरातनमुनि स्वयं पतिव्रताय सर्वाणि लक्षणान्यः भूसुराः। श्रीनारायणोवाच शृणु नारद वक्ष्यामि सतीनां प्रथमोत्तमं कुरूपो वा को वृत्तो वा सुखभावोऽथवा पति रोगान्वित पिशाचो वा क्रोधनो वा मद्यपः वृद्धो वा व्यविगदग्धो वा मुकुन्धो बधिरो विवा रौद्रो वाथ दरिद्रो वा कदर्य कुत्सितो विवाह कातरः किदवो वापि ललनालम्पटो विवाह सततं देववत्पूज्य साधुवा वाक्य कर्मभिः न जातु विषमं भर्तुः स्त्रिया कार्यं कथञ्चन बालया वा युवत्या वा वृद्धया वापि योषिता न स्वातन्त्र्येण कर्तव्यं किञ्चित् कार्यं गृहेष्वपि अहङ्कारं विहायाथ कामक्रोधौ च सर्वदा मनसोरञ्जनं पत्युः नान्यस्य कुत्रचित् क्वचित् सकामं वीक्षिताप्यन्यै प्रियवाक्यै प्रलोभितः स्पृष्टा वा जनसम्मर्दे न विकारमुपैति या बन्धुरोमकुपाशु स्त्रीणां वर्षसहस्राणि नाकं ता परिभाषते पुरुषं सेवते नान्यं मनुवाक्काय कर्मविलोभिता विपरेणार्थैः सा सती लोकभूषणा दैत्येन प्रार्थिता वापि बलेन विधृता विवाह वस्त्राद्यैर्वासिता वापि नवान्यं भजते सती वीक्षिता वीक्षते नान्यैरासिता न असत्यपि वासिता वासते नैव सा साध्वी साधुलक्षणा रूपयौवन सम्पन्ना गीति नृत्ये तिगो विधा स्वानुरूपं नरं दृष्ट्वा न याति विवृतं सति स्वरूपं तरुणं रम्यं कामिनीनां जवल्लभं न यच्छति न या नेच्छति परं कान्तं विज्ञेया सा महासती देवो मनुष्यो गन्धर्व सती नाम्ना परः प्रियं नैव कर्तव्यं पत्युः पत्न्या कदाचन भुक्ते यथा पत्यौ दुःखिते दुःखिता यथा चया मोदिते मुदितात्यर्थं प्रोसिते मलिनाम्बरः सुप्ते पत्यौ चयासेते पूर्वमेव प्रबुध्यति प्रविशोच्चैव भावन्नौ याते भर्तरि पञ्चतां नान्यं कामयते चित्ते सा विज्ञेया पतिव्रता भक्ति स्वसुरयो कुर्यात् पत्युस्सा विशेषतः धर्मकार्यानुकूलत्वमर्थकार्येऽपि सञ्चये गृहोपस्कर संस्कारे सक्ताया प्रतिवासरम् क्षेत्राद् वनाद् वा ग्रामाद् वा भर्तारं गृहमागतं प्रत्युत्थायाभिनन्दित आसनेनोदकेन सह प्रसन्नवदना नित्यं काले भोजनदायिनी भुक्तवन्तं तु भर्तारं न वदेद प्रियं क्वचित् आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षया सर्वदा भाव्यं भार्यया गृहमुख्यया गृहव्यनिमित्तं च यद्रव्यं प्रभुनार्पितं निवृत्य गृहकार्यं सा किञ्चित् बुद्ध्या वशेषेत् त्यागार्थमर्पिते द्रव्ये लोभात् किञ्चित् न धारयेत् भर्तुराज्ञां विना नैव स्वबन्धुभ्यो दिशेत् धनम् अन्यलापम सन्तोषं परव्यापार संस्कं कथा
अतिहासातिरोषं च क्रोधं च परिवर्जयेत् यच भर्ता न पिबति यच भर्ता न खादति यच भर्ता न स्पृशति सर्वं तत् वर्जयति सति तैलाभ्यङ्गं तथा स्नानं शरीरोद्वर्तनक्रियां मार्जनं चैव दन्तानां कुर्यात् पतिमदे सति त्रेता प्रवृत्ति नारेणामासि मास्याऋतवमुने तदा दिनत्रयं त्यक्त्वा शुद्धा स्यात् गृहकर्मणि प्रथमे हनि चाण्डाली द्वितीये ब्रह्मघातिनी तृतीये रजकी प्रोता चतुर्थे अनिशुद्धति स्नानं शौचं तथा दानं तथा गानं रोदनं हसनं तथा यानमभ्यञ्जनं नारी दूतं चैवानुलेपनं दिवास्वापं विशेषेण तथा वैदं तथा वनं मैथुनं मानसं पापिभाजिकं देवतार्जनं वर्जयेत् नमस्कारं देवतान् रजस्वलाय संस्पर्शं सम्भाषं च तथा सह त्रिरात्रं स्वमुखं नैव दर्शये च रजस्वला स्वभाग्यं श्रावयेन्नैव यावत् स्नाता न शुद्धिता स्नात्वान्यं पुरुषं नारी न पश्येत् च रजस्वला ईक्षेत भास्करं देवं ब्रह्मकुरुचं ततः पिबेत् केवलं पञ्चगव्यं च क्षीरं आत्मविशुद्धये यथोपदेशं नियता वर्तयेद्धि वराङ्गना गर्भिणी चेत् भवेत् नारी तथा नियम तत्परा अलङ्कृता सुप्रयाता भर्तुप्रियहिते रता तिष्ठेत् प्रसन्नवदना स्वधर्मनिरता शुचिः कृतरक्षा सुभूषा च वास्तुपूजन तत्परा कुस्त्रिभिर्नां विभासेत सुरूपवातं च वर्जयेत् मृतवत्सादि संसर्गं परपाकं च सुन्दरी न विभत्सं किञ्चिदीक्षेन्न रौद्रां शृणुयात् कथां गुरुं वात्युष्णमाहारमजीर्णं न समाचरेत् अनेन विधिना साध्वी शोभनं पुत्रमाप्नुयात् अन्यथा गर्भपतनं स्तम्भनं वा प्रपद्यते हीना निजगुणैरन्यां सपत्नीं नैव गरायेत् ईर्ष्या राग समद्भूति विद्यमानेऽपि मत्सरे अप्रियं नैव कर्तव्यं सपत्नीभिः परस्परं न गायेदन्यनामानि न कुर्यादन्यवर्णनम् न पश्यति दूरतः पत्युस्थेयं वल्लभसन्निधौ निर्दिष्टे च महीभागे वल्लभाभिमुखा वसेत् नावलोक्याति सः स्वैरं नावलोक्य परो जनः विलासैरवलोक्यं स्यात् पत्युरानन पङ्कजं कथ्यमाना कथा भर्त्रा श्रोतव्या सादरं स्त्रिया पत्युसम्भाषयस्याग्रे नान्यत् सम्भाषयेत् स्वयं आहुता सत्वरं गच्छेद्रति स्थानं रतोतु सुखाः पत्युः गायति सोत्साहं श्रोतव्यं मृष्टचेतसा गायन्तं च पतिं दृष्ट्वा भवेदानन्दनिर्वृता भर्तुः समीपे न स्थेयं सोद्वेगं व्यग्रचित्तया कलो न विधातव्य कलियुगे प्रिय स्त्रिया भर्तस्थिता निन्दितात्यर्थं ताडिता विपतिव्रता भेदिता विभयं तौत्वा कण्ठे गृह्णीतवल्लभम् उच्चैर्नरोदनं कुर्यान्नैवाक्रोशेत् तं प्रति पलायनं न कर्तव्यं निजगेहाद् बहिः स्त्रिया उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति लब्ध्वानुज्ञां तदा पत्युर्गच्छेदध्यक्षरक्षिता न वसेत् सुचिरं तत्र प्रत्यागच्छेत् गृहं सति प्रस्थानाभिमुखे पत्युः न सन्मङ्गलवासिनी न वार्योऽसौ निषेधोक्त्या न कार्यं रोदनं तथा अकृत्वोद्वर्तनं नित्यं पत्यौ देशान्तरे गतेः वधुर्जीवन रक्षार्थं कर्मं कुर्यादनिन्दितं श्वशुरयो पार्श्वे निद्राकार्य न चान्यतः प्रत्यहं पतिवार्ता च तथान्वेष्य प्रयत्नतः दूता प्रस्थापनीया स पत्युक्षेमुपलब्धये देवतानां प्रसिद्धानां कर्तव्यमुपयाचनम् एवमाधिविधातव्यं सत्या प्रोषितकान्तया अप्रक्षालनमङ्गानां मलिनां वरधारणं तिलकाञ्जनहीनत्वं गन्धमाल्यविवर्जनं न करोम नाम संस्कारो दशनानां मार्जनम् उच्चरहास नर्म परचेष्टा विचिन्तनं स्वेच्छा पर्यटनं चैव परपुंसाङ्गमर्दनम् अटनं चैकवस्त्रेण निर्लजत्वं यथा गतिः इत्यादि दोषा कथिता योषितां नित्यदुःखदा निर्वर्त्य गृहकार्याणि हरिद्रालेपनस्तनुं प्रक्षाल्य शुचितो येन कुर्यान्मण्डलमुज्ज्वलम् समीपं प्रेयसो गच्छेत् विकसन्मुखपङ्कजा अनेन नारीवृत्तेन मनोभागदेह संयुता आहूता गृहकार्याणि त्यक्त्वा गच्छेत् च सत्वरं किमर्थं व्याहृता स्वामिन् सम्प्रसाद विधीयताम् माचिरं तिष्ठता द्वारे न द्वारमुपसेवयेत् स्वामी प्रत्यर्पितं किञ्चित् कस्मै चिन्न ददात्वभिः सेवयेद् भर्तुरुच्छिष्टमिष्टमन्नफलादिकं महाप्रसाद इत्युक्त्वा मोदमाना निरन्तरं
सुखसुप्तं सुखासीनं रममाणं यदृच्छया आतुरेषु विकार्येषु पतिं नोत्थापयेत् क्वचित् नैकाकिनी क्वचित् गच्छेन्न नग्ना स्नानमाचरेत् भर्तृविद्वेषिणीं नारीं साध्वीं नु भावयेत् क्वचित् नोलुखले न मुसले न वर्धिन्यां दृशद्यपि न यन्त्रके विदेहाल्यां सतीं शुभविषेत् क्वचित् तीर्थस्नानार्थिनी नारी पतिपादोदकं पिबेत् शङ्करादपि विष्णुर्वा पतिरेकारेवाधिकस्त्रियः व्रतोपवास नियमं पतिमुल्लङ्घ्य चरेत् आयुषं हरते भर्तुर्मृता नरकमिचरि उक्ता प्रत्युत्तरं तद्यत् या नारी क्रोधतत्परा शुचि सा जायते ग्रामे श्रीकाली निर्जने वने स्त्रीणां हि परमश्चैको नियमः समुदारितः अभ्यर्चं भर्तुश्चरणौ भोक्तव्यं च सदा श्रिया या भर्तारं परित्यज्य मिष्टमश्नाति केवलम् उलूकी जायते क्रूरा वृक्षकोटिरसायिनी या भर्तारं समुसृज्य हरसरिति केवलं ग्रामे वासु करी भूयात् बल्गुली वा स्वविड्भुजा या हुंकृत्या प्रियं ब्रूते सा मुखा जायते खलु या सपत्नीं सदेर्श्वेत दुर्भगा सा न्यजन्मनि दृष्टिं विलुप्य भर्तुर्या कञ्चिदन्यं समीक्ष्यते काणावाभिमुखी कापि कुरूपा चैव जायते बाह्यादागतमालोक्य त्वरिता च जलासनैः ताम्बूलैर्व्यजनश्चैव पादसंवाहनादिभिः अतिप्रियतरैर्वाक्यैर्भर्तारं या सुसेवते पतिव्रता शिरोरत्नं सा नारी कथिता बुधैः भर्ता देवो गुरुर्भर्ता धर्मतीर्थव्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चयेत् जीवेन यथा देह क्षणान्त शुचितां व्रजत् भर्तृहीना यदा योषित् शुष्णाताप्यशुचि सदा अमङ्गलेभ्य सर्वेभ्यो विधवा ह्यत्यमङ्गलाः विधवा दर्शनात् सिद्धिर्जातु क्वापि न जायते विहाय मातरं चैकामाशीर्वादप्रदायिनीम् अन्याशिषमपि प्राज्ञस्त्यजेदाशीर्विशोपमाम् कन्यां विवाह समये वाचये युरिति द्विजः भर्तुः सहचरी भूया जीवतो विवाह तस्माद् भर्त्रानुयातव्यो देहवत्सायया स्वया एवं सत्या सदा स्थेयं भक्त्या पत्यनुकूलया व्यालग्रहे यथा व्यालं बिलादुद्धरते बलादेवमुत्क्रम्य दूतेभ्यः पतिं स्वर्गं नयसरि यमदूता पलायन्ते सति माल्लोक्य दूरतः अभिदुष्कृतकर्माणमुत्सृज्य पतितं पतिं यावत् सोलोमसं संख्यास्ति तावत् कोट्युतानि च भर्त्रा स्वर्गसुखं भुक्ते रममाण पतिव्रता शीलभङ्गेन दुर्वृत्ता पातयन्ति कुलद्वयं पितुः कुलं तथा पतिरिहामुत्र च दुःखिता अनुयाति न भर्तारं यदि दैवात् कथञ्चन तत्रापि शीलं संरक्ष्य शीलभङ्गात् प्रतत्यतः तद् वैगुण्यात् पिता स्वर्गात् पति पतति नान्यतः विधवा कवरिबन्धो भर्तृबन्धाय जायते शिरसोपवनं कार्यं तस्मात् विधवया सदा एकाहारा सदा कार्यं न द्वितीय कदाचन पर्यङ्कसायिनी नारी विधवा पातयत् पतिं तस्मात् भूषयनं कार्यं पतिसौख्यममीहया नैवाङ्गोद्वर्तनं कार्यं न ताम्बूलस्य भक्षणं गन्धद्रव्यस्य संभोगो नैव कार्यस्तथा क्वचित् तर्पणं प्रत्यहं कार्यं भर्तुतिलकुचोदकै तत्पितुश्चापि नाम गोत्रादिपूर्वकं श्वेतवस्त्रं सदा धार्य मन्यतारैवदम्रैरौरवं व्रजेत् इत्येवं नियमयुक्ता विधवा पतिव्रता श्रीनारायणोवाच नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु तदैव तेषु यदा पतिस्तुष्यति कर्म सर्वकामान् लभ्यात् प्रकामं कुपितः सहन्यात् तस्मादपत्यं विविधाः भोगा शय्यासनान्यद् भूतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धाः स्वर्गे च लोके विविधा च कीर्तिः श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्रीनारायण नारद संवादे पतिव्रता धर्म निरूपणं नाम 33तमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब नरनारायण भगवान र नारदजीको बीचमा संवाद चलिरहेकै छ। यो कथा सुतजी महाराजले शौनक आदि गरेका ऋषिमुनिहरूलाई नैमिषारण्य क्षेत्रमा सुनाइरहनु भएको छ। त्यसै क्रममा विभिन्न ठाउँमा भएका घटनाक्रमहरू धेरैजनाहरूले ठाउँ ठाउँमा गरेका पुरुषोत्तम आशा महात्माको बीचमा भएका यसका जने पूजा व्रत तपस्या विभिन्न ठाउँमा गरिएका यी कुराहरू
सुनाउनका निमित्त अनेकौँ प्रसङ्गहरू लिएर आएर फलानु ठाउँमा फलानाले यस्तो गर्नुभएको थियो, उहाँले यस्तो प्राप्त गर्नुभयो, फलानु ठाउँमा यस्तो भएको थियो भन्ने कुराहरूको अनेकौँ ठाउँका प्रसङ्गहरू ल्याएर जोडेर, पहिला भएका इतिहासमा भएका कुराहरू ल्याएर जोडेर पुरुषोत्तम भगवानको महत्त्वको बारेमा र उहाँ कति शक्ति सम्पन्न हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ, विशेष गरेर गृहस्थाश्रमीहरूको लागि उत्तमभन्दा उत्तम यो पुरुषोत्तम मासको जुन व्रत नियमहरू छ त्यसको बारेमा सुतजीले बताइरहनु भएको छ। त्यसै क्रममा यता नरनारायण भगवान र नारदजीको पनि अघि कुनै बेलामा भएको थियो संवाद। उहाँहरू दुईजनाको बीचमा नारदजीले सोध्नुहुने र नरनारायण भगवानले बताउनुहुने। यसै क्रममा उहाँहरूले अनेकौँ प्रसङ्गहरू ल्याएर जोडेर बताइरहनु भएको छ। यता नारदजी भन्नुहुन्छ, हे तपोनिधि, तपाईले पतिव्रता नारीको धेरै प्रशंसा गर्नुभएको छ। अब त्यो पतिव्रताका लक्षणहरू के हुन् त? त्यो संक्षेपमा मलाई बताउनुहोस् भन्दा नारायण भन्नुहुन्छ, हे ब्राह्मण हो, यता सुतजी भन्दै हुनुहुन्छ ऋषिहरूसँग कि हे ऋषिमुनिहरू हो। यस्तो प्रकारले नारदजीले सोध्नु भएपछि नरनारायण भगवान नारदजीसँग भन्न लाग्नुहुन्छ कि हे नारद, पतिव्रता सती नारीहरूको उत्तम अति श्रेष्ठ व्रत नियमहरू म बताउँदछु, सुन। पतिव्रता नारीले यदि पति कुलतमा लाग्न खोज्दैछ, रिसरागहरू गर्दछ भनेदेखि त्यसलाई सही मार्गमा लिएर आउनु पर्दछ। बाटो भड्किन दिनु हुँदैन। जस्तो सुकै बाटोमा लाग्न खोजेको भए तापनि उसलाई सही मार्गमा लिएर आउनु पर्दछ। त्यो पतिव्रता नारीको शक्ति हो र पतिव्रता नारीमा त्यस्तो शक्ति पनि हुन्छ। पतिव्रता नारीले बोली, शरीर, कर्म यी आदिले पतिको सम्मान गर्नुपर्दछ। पतिका उपर कहिले पनि कठोर व्यवहार गर्नु हुँदैन। अहंकारले पतिलाई कुनै त्यस्तो किसिमको अप्रिय वचन बोल्नु हुँदैन। उसले दिएका राम्रा सल्लाहहरूलाई कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। पतिभन्दा बाहेक अरू कोही पनि परपुरुषलाई नजिक आउनु दिनुहुन्न। जो पतिव्रता नारी हो उसलाई अनेक प्रकारका कुबुद्धि भएका पुरुषहरूले रतिच्छापूर्वक हेरिँदा, अनेक किसिमका लोभ्याइँदा, अनेक हर तरहले ती परपुरुषले उप्रति आकर्षित हुन खोज्दाखेरिमा पनि त्यसलाई उसले व्यवस्था गरेर छोडिदिनु पर्दछ। उसप्रति कुनै आफ्नो भाव देखाउनुहुन्न। यस्ता पतिव्रता नारीहरू उसका शरीरमा जति रोम समूहहरू छन् त्यति नै 1000 वर्षसम्म आफ्ना पतिका साथमा स्वर्गमा रमण गर्न पाउँदछ। परपुरुषले धनले लोभ्याउँदा, मन वचन शरीर कामले जाने हाउभाउ देखाउँदा उसले त्यसलाई अनदेखा गरेर त्यसप्रति अलिकति पनि भाव लैजानु हुँदैन। रूप यौवनले युक्त
र गाना गाउन नाच्नमा अत्यन्तै निपुण रहेकी जो नारी हो, त्यस्ता नारीहरू आफ्नो अनुरूपको आफू लागेको अर्को पुरुषलाई देखेर कामभावनादि विकारमा प्राप्त हुन्छे। यदि त्यस्तालाई पतिव्रता भनिँदैन, त्यही प्रतिव्रता हो। जस्तोसुकै अवस्थामा पनि पुरुषलाई देखेर रतिको इच्छा गर्नु हुँदैन, त्यही नै सती हो। साच्चा सती त्यसैलाई भनिन्छ। सती नारीहरूका लागि आफ्ना पतिभन्दा बाहेक उसका अरू कोही ठुलो हुँदैन। त्यसकारणले पतिव्रता स्त्रीले आफ्ना पतिका निमित्त कहिले पनि अप्रिय बोली र कर्म गर्नु हुँदैन। धर्म कार्यमा र धन सञ्चय गर्नेमा जो सधैँ पतिको अनुकूल रहन्छे, अर्थात् पतिको आज्ञा मुताबिक गर्दछे, घरको सरसफाई आदिमा कामकाजमा जो नारी प्रतिदिन तत्पर रहन्छे, त्यो सती हो। त्यसलाई सती भनिन्छ। पतिबाट काममा गएर बा होस्, परदेश गएर बा होस्, कहीँबाट पनि बाहिरबाट आउँदाखेरिमा सधैँ हसमुख भएर रहनु पर्दछ। बाहिरबाट आइरहेको पतिलाई देखेर आफ्नो आसनबाट उठेर बस्ने आसन दिएर पिउने जलले स्वागत गर्नुपर्दछ। र भोजन गर्न बसाउनु पर्दछ। भोजन गर्दाखेरिमा पति भोजन गरिरहेको अवस्थामा पनि केही कुराहरू, अप्रिय कुराहरू त्यतिखेर केही पनि बोल्नु हुँदैन। घरको मुख्य स्त्री जातिलाई, नारीलाई नै भनिएको छ। हाम्रो आम जनसमाजमा पनि भनाइ छ, लोग्ने मान्छेको घर हुँदैन भनेर। घर स्त्री जातिको हो। घरका मुख्य भनेकै स्त्री जाति हुन्। घर सम्हाल्ने स्त्री जातिले नै हो। खुवाउन, दिन, सम्मान गर्न, मिठो बोल्न सदा सर्वदा चतुर रहनु पर्दछ। घर खर्चका लागि पतिले जो दिन्छन् त्यसबाट चतुर बुद्धिमानी नारीले कार्यहरू निप्ट्याएर केही धन सञ्चय गर्नु पर्दछ। तर अरू धर्मार्थ, घरको सामान्य व्यवहार भन्दा बाहेक अरू धर्मार्थको लागि भनेर दिएकोबाट चाहिँ कन्जुस्याइ गरेर बचाएर राख्नु हुँदैन। पतिव्रता नारीले अनावश्यकहरूसँग अनावश्यकका कुराहरू गर्ने, अर्काका चालचलनको व्याख्या गर्ने, कसैसँग धेरै क्रोध गर्ने जस्ता कर्महरू त्यागिदिनु पर्दछ। पतिका प्रसन्नताका लागि सतीले सधैँ शरीरमा तेल घस्ने, स्नान गर्ने, भुकुवा लगाउने, दाँत माझ्ने। हे नारद, त्रेता युगदेखि प्रत्येक महिनामा नारीहरूको दूषित रगत बग्ने गर्दछ। त्यसमा पहिलो 3 दिनलाई छोडेर चौथो दिन ती नारी शुद्ध हुन्छन्। त्यसकारणले चौथो दिन मात्रै स्नान गरिसकेपछि घरका काजकामका लागि पर्नु पर्दछ। त्यो रजस्वला अवस्थामा नारीले त्यो 3 रात्रिसम्म, 3 दिन नबितेसम्म धेरै श्रृङ्गार पटार नगर्नु,
नरुनु, धेरै नहाँस्नु, यातायातका साधनमा धेरै सवार नगर्नु, खेलकुदमा भाग नलिनु, चन्दन नलगाउनु, दिउँसो नसुत्नु, त्यस्तै मानसिक मैथुन नगर्नु, त्यस विषयका कुरा नगर्नु, देवी देवताको पूजा नगर्नु, देवताहरूलाई नमस्कार नगर्नु र अर्की परसरीकी नारीसँग एउटा परसरीको नारीले अर्की परसरीका नारीसँग छुवाछुत नगर्नु, अनावश्यक कुराहरू इत्यादि गर्नु हुँदैन। रजस्वला नारीले 3 रात नबितेसम्म अरू कसैलाई, पतिभन्दा बाहेक अरू कसैलाई मुख देखाउनु हुँदैन। जबसम्म शुद्धि स्नान हुँदैन तबसम्म कसैसँग पनि बोलचाल गर्नु। पहिला रजस्वला भएको अवस्थामा त्यो शुद्धि स्नान नगरेसम्म बाहिर ननिस्किने प्रथा थियो। त्यतिखेर रजस्वला भएको अवस्थामा नारीको शरीर सधैँको जस्तो हुँदैन, त्योभन्दा केही फरक हुन्छ। बाहिरी दूषित हावाले उसलाई असर गर्न सक्दछ। त्यसकारणले सुरक्षित भएर बस्नुपर्ने भएको कारणले गर्दाखेरिमा बाहिर ननिस्किने प्रथा थियो। त्यतिखेर घरभन्दा बाहिर काम गर्न जाने केवल पुरुष मात्रै हुन्थे। स्त्री जातिले घर मात्रै सम्हालेर बस्दथे। तर समय र समाज परिवर्तन हुँदै गइसकेपछि अब त्यो घरभित्रै बसिरहन सम्भव भएन। त्यसकारणले र तापनि सकभर, जस्तै यो महामारी आएको बेलामा एक अर्कासँग टाढा बस्नुपर्ने जुन कुराहरू आएको छ, त्यो यदि हामीले हाम्रो समाजमा सधैँ नै पालना गर्ने हो भने धेरै कल्याणकारी कुरो छ। जोसँग सामान्य एउटा दूरीलाई कायम गरेर हामीलाई लाग्ने रोगहरू आधा जने लगभग आधा रोग लाग्नबाट हामी बच्न सक्दछौँ। त्यसकारणले आफूले गर्नुपर्ने नियम कर्तव्यहरू सधैँ गर्नुपर्दछ। रजस्वला नारीले स्नान गरिसकेपछि पहिला आफ्ना पतिको अनुहार मुख हेर्नुपर्दछ, परपुरुषको मुख हेर्नुहुन्न। अनि त्यसपछि सूर्य भगवानलाई हेर्नु। त्यसकारण आफ्नो शुद्धिका लागि असल खालका नारीहरूले यी बताइएका अनुसारका उपदेशहरूमा नियमपूर्वक रहनु पर्दछ। यदि नारी गर्भिणीको अवस्था छ भनेदेखि गर्भिणीले पालन गर्नुपर्ने नियमहरू अल्छी नमानिकन प्रयासपूर्वक शुद्ध सफा लुगाफाटा तथा गरगहनाले ठाटिएर रहनु पर्दछ। आफ्ना पतिलाई प्यारो लाग्ने काम गर्नु पर्दछ। हर हमेशा हँसमुख भएर रहनु पर्दछ। धर्म कर्ममा लागिरहनु पर्दछ। पवित्र शुद्ध रहनु पर्दछ। सफा रहनु पर्दछ। सियार रहनु पर्दछ। सुकिलो मिग्लो भएर रहनु पर्दछ। घरको हेरविचारमा तत्पर रहने गर्नु पर्दछ। गर्भवती नारीले कहिल्यै पनि दुष्ट आचरण भएका व्यक्तिहरूसँग, स्त्री जातिसँग होस् चाहे पुरुष जातिसँग होस्, त्यस्ताको सत्सङ्ग गर्नुहुन्न। नाङ्ग्लोले हम्किएको इत्यादि जनि यस्ता चिजहरूको हावा लिनबाट त्याग्नु पर्दछ। त्यस्ता हावाहरू लिनुहुन्न।
र अरूका घरका बखान गर्नुहुन्न। कुनै पनि भयङ्कर हेर्दै डरलाग्दो चिजहरू हेर्नुहुन्न, डरलाग्दा कथाहरू सुन्नुहुन्न, अत्यन्त तातो पनि खानुहुन्न, नपच्ने गरी खानु हुँदैन। यस्ता पतिव्रताले सुन्दर र श्रेष्ठ सन्तान उत्पादन गर्दछिन्। होइन भने यस्ता नियमहरू पालना गरेन, लापरवाह गर्यो भनेदेखि गर्भको रक्षा नहुन पनि सक्दछ। आफ्ना गुणले हिँड भएका अर्का स्त्री जातिको बखान गर्नु हुँदैन, निन्दा गर्नु हुँदैन। ईर्ष्या, द्रोह आदि गर्नुहुन्न। नारीहरू एकापसमा अप्रिय वचनहरू बोल्नुहुन्न। अर्काको नामको धेरै गुणगान गर्नुहुन्न, अर्काको धेरै प्रशंसा गर्नुहुन्न। पतिभन्दा टाढा रहनुहुन्न। यसको मतलब पत्नीले मात्रै पतिभन्दा टाढा नरहनु भनेको होइन। पतिले पनि गर्भावस्थामा रहेकी आफ्नी पत्नीलाई छोडेर टाढा जानुहुन्न। उसको पनि त्यत्तिकै धर्म हो आफ्नी पत्नीमा रहेको जुन गर्भको संरक्षण गर्ने। सधैँ पति पत्नी नजिकै बस्नु पर्दछ। स्वतन्त्रतापूर्वक घुमफिर गर्नु हुँदैन। आफ्ना पतिले बोलाउँदाखेरिमा उनका नजिक जानमा ढिला गर्नुहुन्न। पतिले गरिरहेका राम्रा कुराको बीचमा यताउति मन दिनुहुन्न। र पतिका सामुन्ने बस्दाखेरिमा उदास भएर कहिले पनि बस्नु। यदि दुःख पीडा छ भनेदेखि त पतिलाई भन्न पर्यो। पतिले त्यसको समाधान गर्नुपर्दछ। धर्मपत्नीको रक्षा गर्नु पुरुषको कर्तव्य हो। उसले हर हालतमा परस्त्रीमा नजर लगाउनु पनि हुन्न र आफ्नो धर्मपत्नीको हमेशा हर तरहले संरक्षण गर्नुपर्दछ। त्यो पतिको धर्म हो। कलह गर्न, अनुचित कुरामा कहिले पनि आफ्ना पतिसँग कलह गर्नुहुन्न। र त्यस्ता स्त्रीले कहिले पनि आफ्नो घरभन्दा बाहिर, घर छाडेर कहिल्यै भाग्नुहुन्न। आफ्ना नजिकका इष्टमित्र, बन्धुबान्धवहरूको घरमा उत्सव आदिमा जानु पर्दाखेरिमा घरबाट कोही साथी लिएर जानुपर्दछ, कोहीद्वारा रक्षित भएर जानुपर्दछ। एक्लै जानुहुन्न। र जहाँ जाँदाखेरिमा पनि त्यहाँ धेरै बेर गएर बस्नुहुन्न। गएर सामेल भएर सहभागिता जनाएर धार्मिक कार्य, पूजा आदि छ भनेदेखि प्रसादहरू खाएर तुरुन्त घर फर्किनु पर्दछ। पति परदेश जान लागेको अवस्थामा अमङ्गलकारी क्रियाकलापहरू गर्नुहुन्न। नजानोस् भन्नुहुन्न। रुनी इत्यादि गर्नुहुन्न। पति परदेशमा भएको अवस्थामा धेरै सिँगार पटार गरेर बस्नुहुन्न। आफ्ना त्यतिखेर सती नारीले आफ्नो जीवन रक्षाका लागि कुनै पनि निन्दित कर्महरू गर्नुहुन्न। सधैँभरि आफ्ना सासूको नजिकै रात्रिको विश्राम गर्ने गर्नुपर्दछ। प्रतिदिन पतिको समाचार प्राप्त गर्ने कोसिस गर्नुपर्दछ। पतिको क्षेम कुशल प्राप्त गर्नका निमित्त दूत पठाउने हो कि प्रसिद्ध देवताहरूका सानिध्यमा गएर तिनलाई सम्झेर कल्याणको प्रार्थना गर्ने हो कि
पति परदेश गएकी सतीले पतिव्रता जनी पत्नीले यस्ता प्रकारका माथि बताइएका कर्महरू गर्नुपर्दछ। पति परदेशमा छँदाखेरिमा धेरै असाध्यै चिटिक्क भएर ठाँटिएर बस्नुहुन्न। अर्काको चालचलनको बढाइ चढाइ व्याख्यान गर्नुहुन्न। घरभन्दा धेरै टाढा घुमफिर गर्न जानुहुन्न। परपुरुषसँग हमेशै टाढा रहनुपर्दछ। यदि घर व्यवहारका निमित्त बाहिर जानु पर्यो भने पनि कोही घरबाट कोही साथी लिएर जानु पर्दछ। ढोकामा धेरै बेरसम्म उभिनुहुन्न। यो त कसैले पनि गर्नु हुँदैन। जो अहिले पतिव्रता नारीको प्रसङ्ग चलिरहेको हुनाले पतिव्रता नारीलाई मात्रै भन्ने लाग्न सक्दछ, तर यहाँ भएका नियमहरू अरूले पनि पालन गर्नुपर्दछ। यहाँ कतिपय नियमहरू जुन आउँछन्, जस्तै ढोकामा धेरै बेरसम्म उभिन नहुने, त्यस्तै आफ्ना पतिले सुम्पिएर गएको जिम्मा लगाएर गएको कुनै पनि कार्य छ त्यो चतुरतापूर्वक सम्पन्न गर्नुपर्दछ। पतिले जिम्मा लगाएर गएको धन यदि छ भनेदेखि उनको आज्ञा बिना कसैलाई पनि त्यो दिनु हुँदैन। र पतिव्रता नारीले कहिले पनि एक्लै कहीँ जानु हुँदैन। निर्वस्त्र भएर स्नान गर्नुहुन्न। रिस राग झै झगडा इत्यादि गर्नु हुँदैन। सती नारीले ओखलमाथि, मुसलमाथि, कुचोमा, जाँतोमा, सङ्घारमा इत्यादि काहीँ पनि बस्नु हुँदैन। यो पतिव्रता नारीले मात्र होइन, यो कसैले पनि बस्नु हुँदैन। यसमाथि कुनै पनि तीर्थमा गएर त्यहाँ स्नान गर्न चाहनेले नारीले कोही साथमा लिएर मात्रै जानु पर्दछ। जो नारी पतिको इच्छा विपरीत व्रत उपवास यदि गर्दछ भनेदेखि त्यसबाट पाउने पुण्य उसलाई प्राप्त हुन्न। किनभने व्रत उपवास बस्दाखेरिमा कुन अवस्थामा हो त्यो विचार गरेर बस्नु पर्दछ। जो नारी सोधिएको प्रश्नमा क्रोधपूर्वक र झर्को फर्को गरेर बोल्दछ भने उसले अवश्य पनि राम्रो फल प्राप्त गर्दैन। स्त्री जातिका लागि, पतिव्रता नारीका लागि उसको पति नै सबै कुरा हो। त्यसकारणले हर तरहले आफ्नो पतिलाई कुलतबाट जोगाउन, नराम्रो बाटोबाट जोगाउन उसले सँगै सधैँ लागिरहनु पर्दछ। पतिलाई भोजन गराएर आफूले खाने गर्नुपर्दछ। कुनै पनि चिज, मिठो वस्तु छ, जुनसुकै चिज होस्, पतिलाई नदिकन लुकाएर छलेर खाने गर्नुहुन्न। जो नारी पतिको आँखा छलेर कुनै पनि चिजहरू बचाएर
अर्कालाई दिन्छे, परपुरुषलाई दिन्छे भनेदेखि त्यो त अत्यन्त निन्दनीय व्यवहार हुन्छ। त्यस्तो कहिले पनि गर्नु हुँदैन। आफ्ना पतिलाई प्यारा मिठा कुराहरूले सेवा गर्नुपर्दछ। त्यो नारी पतिव्रताहरूको शिरको रत्न हो भनिएको छ। पतिव्रता नारीहरूको लागि सबै थोक नै पति हो। त्यसकारण पतिव्रता नारीले अनि सबै कुराहरू त्यागेर केवल पतिको संरक्षण गर्नुपर्दछ। संसारमा अमङ्गल हुने जति पनि वस्तुहरू छन् त्यस्ता चीजहरूलाई त्यागिदिनु पर्दछ। विवाहको समयमा कन्यालाई ब्राह्मणहरूले पति बाँचुन्जेल अथवा उनको मृत्युपछि पनि सधैँ पतिको सहचारी भएर रहन पाउने आशीर्वाद दिएका हुन्छन्। त्यसकारण नारीले आफ्नो देहलाई साथ नछाडे झैं पतिको पनि सधैँ साथमा रहनु पर्दछ। यस्ता प्रकारले सती नारीले सधैँ भक्तिपूर्वक पतिको अनुकूल भएर रहने गर्नुपर्दछ। सर्प समातेर ल्याउने मदारीले जस्ता प्रकारले सर्पलाई बलपूर्वक जबरजस्ती पालबाट बाहिर निकाल्दछ, उस्तै प्रकारले सती नारीले आफ्ना पतिलाई यमदूतबाट पनि छुटाएर ल्याउने सक्दछ। सती नारीलाई देखेर यमराजका दूतहरू टाढैबाट भाग्छन्। अरे ओहो, यो त सती नारी रहेछ, यसको पतिलाई हामीले लान सक्दैनौँ भनेर। भले अनेक प्रकारका खराब कर्महरू गरेको होस्, तर यदि पतिव्रता नारी छ भनेदेखि उसले त्यसबाट रक्षित गर्न सक्दछ। पतिव्रता नारीका शरीरमा जति रौँहरू छन् आफ्ना शरीरमा, त्यति नै हजारौं वर्षसम्म पतिव्रता नारीहरू आफ्ना पतिका साथ स्वर्गमा रहन पाउँदछ। र पतिको देहावसानपछि यदि पति पहिला गए भनेदेखि उनका देहावसानपछि शीलभङ्ग भएन यदि भने त्यस्ता स्त्री पतिव्रताहरूका जनि शिरका रत्न हुन्। पतिको देहावसानपछि प्रतिदिन पतिलाई तिलकुशले तर्पण दिने गर्नुपर्दछ, उच्चारण गरेर तर्पण दिने गर्नुपर्दछ। पति नभएका नारीले सधैँ शुद्ध वस्त्र धारण गर्नुपर्दछ। यस्ता प्रकारका नियमहरूले सहित भएकी रहने गरेकी विधवा नारी सही पतिव्रता हो, जसले पतिको देहावसानपछि उनले छोडेर गएका घर व्यवहार छोरा छोरी सबै कुरालाई संरक्षण गरेर गर्न सक्दछ भनेदेखि त्यही नै पतिव्रता हो। यता नारायण भन्दै हुनुहुन्छ, देवताहरूले सहित भएको सारा संसारभरिमा स्वर्गलोकमा समस्त मनुष्य लोकमा पनि स्त्री जातिका लागि सबै थोक पति नै हो। जब पति प्रसन्न रहन्छ उसले स्त्री जातिले आफ्ना समस्त मनोरथहरू प्राप्त गर्न पाउँदछ।
यदि पति प्रसन्न रहन्छ भने नारीले पनि उस पतिबाट उत्तम प्रकारका सन्तानहरूका साथ सुख सयल भोगेर अद्भुत प्रकारका भोजनहरू, रङ्गबिरङ्गका वस्त्रहरू, थरीथरीका मालाहरू, नाना प्रकारका नाना भाँतीका वासना हुने सुगन्धित पदार्थहरू यस मनुष्यलोकमा र पछि स्वर्गलोकमा पनि नाना प्रकारका यस कीर्तिहरू प्रतिव्रता नारीले प्राप्त गर्न सक्दछ भन्ने सम्मको यो नरनारायण भगवानले नारदजीलाई बताइरहनु भएको कथा यस पुरुषोत्तम मास महात्म्यको 30औं अध्यायबाट यथासम्भव यथाशक्ति वर्णन गरियो। श्री हरे नमः।